Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepal ko upcoming friendlies ko bare ma. Nepali rashtriya football team hal bandha prashikshan ma raheko cha ra AFC Asian Cup third round qualifications ko taiyari ka lagi Nepali rashtriya football team Qatar prasthan garisakeko cha bhane Nepali rashtriya football team le agami June mahina ma Jordan, Kuwait ra Indonesia sanga Kuwait ma AFC Asian Cup third round qualifications का खेलहरू खेल्नु पर्ने छ भने खेलाडी र प्रशिक्षक विवाद पश्चात यंग एनर्जेटिक नयाँ स्क्वाड का साथ केही राम्रो नतिजा ल्याउने लक्ष्यका साथ कतार प्रस्थान गरेको नेपाली राष्ट्रिय फुटबल टिमले कतारमा दुई मैत्रीपूर्ण खेल खेल्ने भएको छ नेपालले यही मेको लास्ट र जूनको फर्स्ट तिर Oman र TimorLeste सँग एक-एक मैत्रीपूर्ण खेल खेल्ने भएको छ। ओमानको राष्ट्रिय फुटबल टिमको बारेमा कुरा गरिरहँदा ओमान हाल FIFA वरियतामा 75औं स्थानमा छ भने लास्ट टाइम नेपालले ओमान सँग खेल्दाखेरि 7 गोल कन्सिड गर्न पुगेको थियो भने 2 गोल मात्र स्कोर गर्न सकेको थियो। भने TimorLeste को बारेमा कुरा गरिरहनु पर्दा TimorLeste हाल FIFA वरियतामा 198औं स्थानमा छ भने TimorLeste सँग नेपालले लास्ट गेममा 0-0 को ड्र निकाल्न सफल भएको थियो जुन नेपालले AFC सोलिडारिटी कपमा खेलेको थियो TimorLeste सँग भने पुनः AFC एशियन कप थर्ड राउन्ड क्वालिफिकेशन्स को तयारी स्वरूप TimorLeste र ओमान विरुद्ध नेपालले 1-1 मैत्रीपूर्ण खेल खेल्नेछ कतारको दोहामा र नेपाली राष्ट्रिय फुटबल टिमका लागि दुवै मैत्रीपूर्ण खेल आगामी रणनीति बनाउनका लागि निकै नै महत्त्वपूर्ण देखिन्छ आशा गरौँ नेपाली राष्ट्रिय फुटबल टिमले दुवै मैत्रीपूर्ण खेल र एफसी एशियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सका सम्पूर्ण खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्दै AFC एशियन कपका लागि छनौट हुने बाटो तय गरुन् आजको लागि पनि भिडियो यति नै थप अपडेटका लागि च्यानललाई सब्स्क्राइब भिडियोलाई लाइक गर्न नबिर्सिनु होला वान टिम वान गोल जय नेपाल